Hello guys, Ruki Salkover. Mirzi, don't take off one for an bike is so cool. Whereas last day, the yellow difference of Honda. A banner college got in the Panama Bunny College. A guy, and bike last day for Vasa. Mozzi, I lay for a camp for a Miss Kinelaco by the Ani Mozzi got out of the dance. He gave us a monument half in. मेरो खासै यता जान्छु भन्ने प्लान चाहिँ छैन है कस्तो लडेको भयो कुकुरले कस्तो सातो भइछ भने म त खुट्टामा टोक्छ भनेर क्या डर लागेको मलाई फेरि मलाई चाहिँ डर लागेपछि मेरो चाहिँ स्वरै आउँदैन के चुपचाप के म त मेरो खुट्टामा टोक्छ भनेर यस्तो डर लागेछ यार मलाई त पोखरा अफिसमा पुगेपछि फोन गर्छ होइन अब त्यसपछि कलेक्ट गर्नुपर्छ दुई दिन लाग्छ है लाग्छ ट्रेक गरेर हेर्नु मिल्छ म तपाईँको यो नम्बरमा भाइ हुन्छ हुन्छ वाट्सएपमा गरिदिनु है हस् थ्याङ्क यू दाइ कुरियरको काम थियो पोखरा पठाउनु पर्ने डकुमेन्ट एउटा बहिनीको अब काम भयो अब ढुक्क आनन्द होइन मलाई कसले आउनु रे उहाँ होइन मामाहरूले त यहाँ त काम सकेपछि त मलाई त कता जाउँ जस्तो भएछ होइन अनि यता चोकमा आएपछि त मेरो बाइक त पुरै बायाँ मोड्यो कि सोह्रखुट्टे चोकमा आएपछि मेरो दिमागमा चाहिँ ठ्याक्कै यता चोबार साइड आयो कि अनि सर्टकट पनि हुन्छ नि त त्यो सोचेर गएको म चाहिँ अनि उफ म कता आइपुगिसकेँ भन्दा यता हाम्रो टेकु जाने बाटो ठ्याक्कै यता देब्रे लाग्यो भने चाहिँ टेकु यता दाहिने लाग्यो भने चाहिँ हाम्रो कालीमाटी पुगिन्छ अनि अब चाहिँ म कालीमाटी जाँदैछु कालीमाटी पुगेर पनि कलङ्कीको त्यो अन्डरग्राउन्ड माथि पुगिसकेँ त्यहाँबाट अनि सरर जाँदैछ म अनि हाम्रो आउँछ अब चाहिँ बल्कुचोकमा चाहिँ एकछिन जाममा चाहिँ बस्नै पर्ने हुन्छ होइन उता जानको लागि अब यहाँबाट चाहिँ हामी सिकाली यता चोबार जानको लागि चाहिँ यता बल्कुचोकबाट दाहिने साइड लाग्नुपर्ने हुन्छ अनि यसरी एकछिन जाममा बसेर म अब जानेछु अनि हाम्रो यहाँ चाहिँ प्राय चेकिङ भइरहेको देख्छु है म यहाँ चाहिँ हाम्रो चेकिङ भइरहेको हुन्छ अब चाहिँ आइपुगेँ म हाम्रो यस्तो बवाल बाटोमा होइन यो बाटो चाहिँ मलाई ठ्याक्कै आफ्नो गाउँ गएको याद आउँछ कि उता काभ्रे धुलीखेलको बाटोतिर यस्तो छ नि त धुलीखेल उतातिर क्या रमाइलो लाग्छ हौ चाहिँ भयो हाम्रो चोबार डाँडा यताबाट लेफ्ट माथि गयो भने चाहिँ ठ्याक्कै चोबार डाँडा पुगिन्छ त्यसबाट थोरै तल आएपछि हाम्रो गुपील्यान्ड देखाउँदैछ है मैले हाम्रो गुपील्यान्ड अनि त्यसपछि अलिकति थोरै अगाडि हाम्रो त्यो जङ्गल छ नि त्यो जङ्गलको यो जङ्गल आउँदैछ है यो जङ्गलको इनबाट चाहिँ हामी दाहिने नलाइकन त्यो तौँदा नगइकन यता देब्रे लाग्नुपर्ने हुन्छ देब्रेबाट पनि फेरि सिधा गएपछि अनि पाटन जाने बाटो हुन्छ अनि यता गयो भने चाहिँ पाटनतिर पुग्छ यताबाट होला मेरो विचारमा होइन सोध्नुलाई पनि कोही छैन हाम्रो सिकालीको बाटो चाहिँ यही होला दाइ यो सिकाली जाने बाटो कता हो दिदी यो सिकाली जाने बाटो यही हो नि यही हो सिक्दै जाने दाइ यो सिकाली कताबाट जाने हो सिकाली कताबाट हो हजुर यता उकालो ओह्रालो बाटो चाहिँ एकदमै कन्फ्युजन रहेछ हजुर कता हो यतै त होला नि दाइ त्यो सिकाली कता हो अच्छै हो दसजना वर्डलाई सोध्यो होला हौ अब मेरो भ्लग मजाले हेर्नु होला होइन तपाईँहरू मजाले पुग्न सक्नुहुन्छ म त यस्तो गाह्रो भयो नि होइन सबले सोध्दै हिँड्नु पर्यो अब त सोध्नु पर्दैन होला लगभग पुग्नु टाइम भयो होला कुकुर
बाटोले त फेरि मलाई त अघि जस्तो लखट बाटो चाहिँ एकदमै राम्रो रहेछ है एकदमै बवाल यस्तै हो पानी परेको बेला अच्छा कहाँबाट जाने भाइ यो सिकाली जाने बाटो यही हो नि सिधै तल धन्यवाद धान रोपेर पुरै हरियो भइरहेको रहेछ अनि उता साइडमा चाहिँ त्यो गाई गोरुहरू चराइरहेको रहेछ कि अलि टाढै नजिक भए चाहिँ रमाइलो हुन्थ्यो हाइट बाटो त अनि कति टाढा जस्तो पो लाग्यो मलाई त यार वाउ यार बाटोहरू मलाई चाहिँ ठ्याक्कै यहाँ आउँदा आउँदा बिच बाटोमा रोकिन मलाई किन भन्दाखेरि म देखाउने छु हजुरहरूलाई क्या रमाइलो के त्यहाँ बिचमा खुला छ यता साइडतिर यसरी बाख्राहरू ए बाख्रा भने चाहिँ फेरि गाई गोरुहरू यस्तो मजाले चलिरहेको छ होइन अझ त्यो राम्ररी यो सेतो सेतो छ नि यिनीहरू चाहिँ चराहरू है बकुलाहरू त्यहाँ नि जान भए छ भने क्या रमाइलो हुन्थ्यो म अहिले एकछिनमा भयो भने जाउँला यता छ हाम्रो चोबार अनि यता छ हाम्रो बाख्राहरू यस्तो रमाइलो होइन त्यहाँतिर देख्न सक्नुहुन्छ कति धेरै बाख्राहरू यहाँतिर चलिरहेको छ अब बाटो चाहिँ अलि पानी परेर अलिक खत्तमै छ बाइकको हालत यस्तो भइसक्यो अब चाहिँ म जान्छु सिकालीतिर अच्छा सिकाली त यहीँ पो रहेछ म त अझै टाढो होला सोचेको बाइक चाहिँ भित्र लान नमिल्ने रहेछ है यस्तो ठाउँ पो रहेछ त जे होस् त्यो हामी फर्विङतिर जाँदाखेरि चाहिँ देखिरहेको हुन्थ्यो कि यो ठाउँ ठ्याक्क त्यो उता त्यो पारेको बाटोबाट यता सट्टो देखिरहेको हुन्छ यस्तो आमा पनि लाग्थ्यो फाइनल्ली गाइस आइपुगेँ होइन म यहाँ अघि म ठ्याक्कै त्यहाँ रोकेको चाहिँ त्यो बाख्राहरू देखेर यस्तो रमाइलो लागेर रोकेको होइन यहाँ त आइपुगिसकेछ यार एक मिनट यता आउँदाखेरि त यहीँ नजिकै पो रहेछ त्यतिर देख्न सक्नुहुन्छ हाम्रो सिकाली बस्नुकै झ्याउ लाग्छ एक्लै बाइक चाहिँ लास्टै फोर छ बाइकको हालत यही हो म चाहिँ चलिदिन्छु होइन लास्ट हिलो रहेछ बाटो चाहिँ पानी परेर नि होला त्यही हो जानु परो बाख्रे यार त्यहाँको बाख्राहरू त झनाएर सब माथि आएछ है ढिलो खिच्छु म फेरि सिकाली पनि घुमियो होइन गाइजहरू अब ठाउँ कस्तो छ भनेर त हजुरहरूले देखिसक्नु भयो होइन यस्तो बवाल ठाउँ छ अहिले चाहिँ म घर फर्किँदैछु मेरो चाहिँ माइक छैन त्यही भएर मैले अहिलेको लागि चाहिँ यो भोइस ओभर गरेर काम चलाऊ सरकार भने जस्तो गरिरहेको छु माइक चाहिँ चाँडै नै लिन्छु म अब अनि सपोर्ट गरिदिनु पऱ्यो गाइजहरू सब्सक्राइब गरिदिनु पऱ्यो नयाँ हुनुहुन्छ भने अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है अब चाहिँ हामी भोलि अर्को ब्लगमा भेटौँला अहिलेको लागि चाहिँ छुटौँ होइन म घर पनि आइपुगिसकेँ अब चाहिँ अर्को ब्लगमा भेटौँला अहिलेको लागि चाहिँ बाई बाई